शांति। ओम शांति। ओम शांति। आज 2078 भाद्र 29 गति मंगलबार तदनुसार 14/9/2020 को बाबाको महावाक्य छ। बाबाले मुख्य सारमा भन्नुभएको छ, मिठे बच्चे आफ्नो सच्चा सच्चा चार्ट राख्यो भने, आफ्नो सच्चा सच्चा चार्ट राख्यो भने अवस्था राम्रो हुन्छ।
अवस्था राम्रो हुन्छ। चाड राख्नाले कल्याण हुँदै जान्छ। चाड राख्नाले कल्याण हुँदै जान्छ। मीठे बच्चे, आफ्नो सच्चा सच्चा चाड राख्यो भने अवस्था राम्रो हुन्छ। चाड राख्नाले कल्याण हुँदै जान्छ। प्रश्न छ, कुन चाहिँ स्मृतिले पुरानो दुनियाँबाट कुन चाहिँ स्मृतिले पुरानो दुनियाँबाट सहजै किनारा गराइदिन्छ। सहजै किनारा गराइदिन्छ। कुन चाहिँ स्मृतिले पुरानो दुनियाँबाट सहजै किनारा गराइदिन्छ? कुन चाहिँ स्मृतिले होला? कल्पपछि हामी बाबा गाउँमा भएका छौँ। बाबाले हामीलाई विराट गर्नुहुन्छ, हामीलाई ज्ञान सुनाउनुहुन्छ, हामी बरामा सर्वोत्तम बरामा गुरु सुनाउँछौँ। हामीले वर्षा पाउँछौँ बाबाबाट, फेरि स्वतः हामी जान्छौँ। यो स्मृतिमा रह्यो भने अब हामी सुखको दुनियाँमा जाँदैछौँ, जहाँ हस्पिटल काटेर केही पनि हुँदैन। त्यसै स्मृतिले पुरानो दुनियाँ सब किनारा हुन्छ। मेरा बाबा बाबाले प्रश्न सोध्नुभयो कि कुन चाहिँ स्मृति सदा गर्यो भने बुद्धिबाट सहजै के हुन्छ? किनारा हुन्छ। पुरानो दुनियाँ किनारा हुन्छ। हामी जब बाबाको यादमा बाबालाई त चिन्यौँ होइन, र बाबाको यादमा पनि रहन चाहन्छौँ, तर पनि फेरि कहिले काहीँ के भइदिन्छ, कति प्रयास गर्दा पनि बाबाको याद आउन सक्दैन। पुरानै दुनियाँतिर बुद्धि गइरहेको हुन्छ। त्यही भएर बाबाले भन्नुहुन्छ सहज तरिका के हो त? उत्तर छ, हामीले कल्प कल्प बाबासँग के गर्दैछौँ? कल्प कल्प बाबासँग बेहदको वर्षा लिन्छौँ। बेहदको वर्षा लिन्छौँ। हदको पनि होइन, बेहदको। अहिले फेरि हामीले गरेका छौँ। अहिले फेरि हामीले शिवबाबाको गोद लिएका छौँ। शिवबाबाको गोदमा आएर बसेका छौँ नि हामी। शिवबाबाको गोद लिएका छौँ। वर्षा लिनको लागि बाबाले हामीलाई आफ्नो बनाउनु भएको छ। वर्षा लिनको लागि बाबाले हामीलाई आफ्नो बनाउनु भएको छ। हामी सच्चा ब्राह्मण बनेका छौँ। हामी सच्चा ब्राह्मण बनेका छौँ। शिवबाबाले हामीलाई गीता सुनाइरहनु भएको छ।
यस स्मृतिले पुरानो दुनियाँबाट किनारा गराइदिन्छ। पुरानो दुनियाँबाट किनारा गराइदिन्छ। बाबाले प्रश्न सोध्नु भएको थियो, कुन चाहिँ स्मृतिले पुरानो दुनियाँबाट सहजै किनारा गराइदिन्छ? उत्तरमा के भन्नुभयो? हामी कल्प कल्प बाबासँग बेहदको वर्षा लिँदैछौँ। एक कल्प मात्रै होइन, हर कल्प कल्प होइन। र अहिले फेरि हामीले शिव बाबाको गोद लिएका छौँ। अहिले फेरि हामी के गरेका छौँ? शिव बाबाको गोदमा रहेका छौँ। वर्षा लिनको लागि बाबाले हामीलाई आफ्नो बनाउनु भएको छ। हामी सच्चा सच्चा ब्राह्मण बनेका छौँ। नामधारी ब्राह्मण होइन, सच्चा सच्चा ब्राह्मण बाबाले हामीलाई बनाउँदै हुनुहुन्छ। शिव बाबाले हामीलाई गीता सुनाइरहनु भएको छ। यस स्मृतिले पुरानो दुनियाँबाट किनारा गराइदिन्छ। जब बाबाले हामीलाई के गर्दै हुनुहुन्छ? गीता सुनाउँदै हुनुहुन्छ। यो स्मृति हुन्छ भने पुरानो दुनियाँबाट सहजै किनारा गराइदिन्छ। शान्ति। तिमी बच्चाहरू यहाँ बसेका छौ शिव बाबाको यादमा। तिमीलाई थाहा छ उहाँले हामीलाई फेरि सुखधामको मालिक बनाइरहनु भएको छ। बाबाले हामीलाई के गर्दै हुनुहुन्छ? सुखधामको मालिक बनाउँदै हुनुहुन्छ। बच्चाहरूको बुद्धिमा भित्र कति खुसी हुनुपर्छ। यहाँ बसी बसी बच्चाहरूलाई खजाना मिल्छ। अनेक प्रकारको कलेजहरूमा, विश्वविद्यालयमा कसैको पनि बुद्धिमा यो कुरा रहँदैन। तिमीले नै जानेका छौ बाबाले हामीलाई स्वर्गको मालिक बनाइरहनु भएको छ। यो खुसी हुनुपर्छ नि। यस समयमा अरू सबै चिन्तन हटाएर एक बाबालाई मात्रै याद गर्नुपर्छ। यहाँ बस्दा बुद्धिमा नशा हुनुपर्छ। हामी अहिले सुखधामका मालिक बनिरहेका छौँ। यहाँ बस्दा के हुनु पर्यो त? नशा हुनु पर्यो। के नशा? हामी अहिले सुखधामको मालिक बन्दैछौँ। यो नशा हुनु पर्यो। हामीले कल्प कल्प सुख शान्तिको वर्षा लिन्छौँ। मनुष्यले त केही पनि जानेका छैनन्। कल्प पहिला पनि धेरै मनुष्यहरू अज्ञान अन्धकारमा कुम्भकर्णको निन्द्रामा सुतेर खतम भएका थिए। कति बाबा भन्नुहुन्छ, कल्प पहिला पनि मनुष्यहरू अज्ञान अन्धकारको कुम्भकर्णको निदमा सुतेर के भएका थिए? खतम भएका थिए। अहिले पनि त्यस्तै हुन्छ, फेरि पनि त्यस्तै हुनेछ। बच्चाहरूले जानेका छौ हामीलाई बाबाले एडप्ट गर्नुभएको छ वा हामीले शिव बाबाको धर्म गोद लिएका छौँ, जसले आदि सनातन देवी देवता धर्मको स्थापन गरिरहनु भएको छ। अहिले हामी ब्राह्मण हौँ। हामीहरूले सच्चा सच्चा गीताको पाठ सुनिरहेका छौँ। आखिर सच्चा सच्चा गीता भनेको कुन रहेछ? यो रहेछ हैन त। बाबाले अहिले हामीलाई यो पाठ सुनाइरहनु भएको छ। त हामीले बाबासँग फेरि राजयोग र ज्ञान बलद्वारा वर्षा लिन्छौँ। यस्ता यस्ता विचार मनमा आउनु पर्छ नि। बाबा पनि आएर खुसीको कुरा बताउनुहुन्छ। बाबाले जान्नुहुन्छ बच्चाहरू काम चितामा बसेर काला भस्मीभूत भएका छन् भन्नुहुन्छ। त्यसैले अमर लोकबाट मृत्यु लोकमा आउँछु।
तिमीले फेरि भन्छौ हामी मृत्युलोकबाट अमरलोकमा जान्छौँ हैन। बाबा हामीलाई बनाउनको लागि अमरलोकबाट मृत्युलोक आउनुहुन्छ र हामी फेरि मृत्युलोकबाट अमरलोक जान्छौँ हैन। बाबा भन्नुहुन्छ म मृत्युलोकमा जान्छु जहाँ सबैको मृत्यु हुन्छ हैन। बाबा कहाँ हुनुहुन्छ त? मृत्युलोकमा हैन। उनीहरूलाई फेरि अमरलोकमा लैजान्छु। शास्त्रमा त के लेखिदिएका छन्, शास्त्रमा त के लेखिदिएका छन्। उहाँ सर्वशक्तिवान हुनुहुन्छ, जे चाह्यो त्यो गर्न सक्नुहुन्छ हो। तर बच्चाहरूले जानेका छौ उहाँलाई बोलाइन्छ नै, हे पतित पावन बाबा आउनुहोस्, हामीलाई आएर पतितबाट पावन बनाउनुहोस्, दुःख हरेर सुख दिनुहोस्। यसमा जादुको कुनै कुरा छैन। बाबा आउनुहुन्छ नै काँडाबाट फूल बनाउन। बाबा आउनुहुन्छ नै काँडाबाट फूल बनाउन। तिमीले जानेका छौ हामी नै सुखधामका देवी देवता थियौँ, सतो प्रदान थियौँ, हरेकलाई तमो प्रदानबाट सतो प्रदानबाट तमो प्रदानमा आउनु नै छ। हरेक पहिला के हुन्छ त? सतो प्रदान हुन्छ। सतो प्रदान पछि तमो प्रदान बन्छ, तमो प्रदान पछि फेरि के बन्छ? सतो प्रदान। बच्चाहरूलाई यहाँ बस्दा त अझै आनन्द आउनुपर्छ, याद आउनुपर्छ। बाबालाई नै सारा दुनियाँले याद गर्छ। यहाँ बस्दा आनन्द आउँछ, आनन्द आएर आनन्दको झुलामा झुलिन्छ हैन। त्यो बाबा भन्नुहुन्छ, हे लिबरेटर गाइड, हे पतित पावन आउनुहोस्। बोलाउँछन् तब जब रावण राज्यमा हुन्छन्। सत्ययुगमा कहाँ बोलाउँछन् र? त्यो कुरा धेरै सहज बुझ्ने कुरा छ। यो कसले सुनाएको हो? यो कसले सुनाएको हो? बाबाको पनि महिमा गरिन्छ, शिक्षक सद्गुरुको पनि महिमा गरिन्छ। तीनै एउटै हुनुहुन्छ। यो तिम्रो बुद्धिमा छ। उहाँ बाबा शिक्षक सद्गुरु पनि हुनुहुन्छ। शिव बाबाको धन्दा नै हो पतितलाई पावन बनाउने। शिव बाबाको धन्दा नै के हो? पतितलाई पावन बनाउने। पतित अवश्य दुखी हुन्छन्, सतो प्रधान सुखी, तमो प्रधान दुखी हुन्छन्। यी देवताहरूको कति सतोगुणी स्वभाव छ। यहाँ मनुष्यहरूको कलियुगी तमोगुणी स्वभाव छ। बाँकी मनुष्य अवश्य नम्बरवार असल अथवा खराब हुन्छ। सत्ययुगमा यस्तो कहिले भनिँदैन यो खराब छ, यो यस्तो छ। यहाँ त हरेक मनुष्यमा के छ त? नम्बरवार, कोही खराब छन्, कोही असल छन् हैन। एउटा चिजमा असल भए एउटा चिज खराब छ हैन। यसको सबै बानी त मनपर्छ, एउटै बानी मन पर्दैन भनिन्छ नि हैन। केही न केही हरेकमा के हुन्छ त? खराब पनि हुन्छ हैन, हरेक भित्र हैन। त बाबा भन्नुहुन्छ सत्ययुगमा फेरि कसै भित्र पनि खराब हुँदैन, सबै के हुन्छ? असल हैन। त यो यस्तो छ, त्यहाँ नराम्रो लक्षण कसैको हुँदैन। कहाँ? सत्ययुगमा। सत्ययुगमा कसैमा पनि नराम्रो लक्षण केही पनि हुँदैन। त्यो हो नै दैविक सम्प्रदाय हैन। हो धर्म धनी गरिब हुन सक्छन्, बाँकी राम्रो वा नराम्रो गुणहरूको तुलना त्यहाँ हुँदैन। भले धनी गरिब भए पनि राम्रो नराम्रोको गुणहरूको तुलना त्यहाँ हुन सक्दैन। बाबा भन्नुहुन्छ सबै सुखी हुन्छन्, दुःखको कुरा नै हुँदैन। नाम नै छ सुखधाम। त्यसैले बच्चाहरूले बाबासँग पुरा वर्षा लिने पुरुषार्थ गर्नुपर्छ। आफ्नो चित्र अथवा
लक्ष्मीनारायणको चित्र पनि राख्न सक्छौ। भन्छन् यिनीहरूलाई सिकाउने कोही त हुनुपर्छ। यो त भगवान वाच हो नि, भगवानको आफ्नो शरीर नै छैन। यो त भगवान वाच हो नि, त फेरि भगवानको त आफ्नो शरीर छैन। उहाँले आएर लोन लिनुहुन्छ। गायन पनि गरिएको छ भगीरथ, त्यसैले अवश्य रथमा विराजमान हुनुहुन्छ। बसामा कहाँ आउनुहुन्छ र? शिव र शङ्करलाई मिलाइदिएका छन्, त्यसैले बसा देखाइदिएका छन्। बाबा भन्नुहुन्छ कि मलाई भगीरथ चाहिन्छ। रथ माना के? शरीर। यो शरीरमा बाबा के गर्नुभएको छ त? विराजमान हुनुहुन्छ हैन। जो ब्रह्मा बाबुको शरीरलाई बाबाले लोनमा लिनुभएको छ हैन। र बाबा भन्नुहुन्छ कि जब अहिले शिव र शङ्करलाई एकै ठाउँमा मिलाइदिएका छन्, त्यस कारणले बसा देखाइदिन्छन्। शङ्करलाई साँडेमा चढेर हिँडेको देखाउँछ नि, त्यस कारणले बसालाई देखाइदिए। बाबा भन्नुहुन्छ तिमीलाई कति खुसी हुनुपर्छ, हामी बाबाका बनेका छौँ। बाबाले पनि भन्नुहुन्छ तिमी मेरा हौ। बाबालाई पद पाउने खुसी हुँदैन। बाबालाई पद पाउने खुसी हुन्छ त? हुँदैन। शिक्षक त शिक्षक हुन्छन् नि, उनले त पढाउनु छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, म सुखको सागर हुँ। अहिले तिमीलाई अतीन्द्रिय सुखको अनुभव हुन्छ, किनकि मैले तिमीलाई एडप्ट गरेको छु। एडप्सन त किसिम किसिमका हुन्छन्। पुरुषले पनि कन्यालाई एडप्ट गर्छन्। उनले सम्झिन्छन् यो मेरो पति हो। अहिले तिमीले जानेका छौ शिव बाबाले हामीलाई एडप्ट गर्नुभएको छ। बाबाले भन्ने एडप्ट किसिम किसिमका हुन्छन्। जब कसैले विवाह गरेर ल्याउँछ त पत्नी एडप्ट गरे हैन, बच्चा पैदा हुन्छ बच्चा एडप्ट गरे हैन। त बाबा भन्नुहुन्छ कि त्यस्तै तिमीलाई मैले के गरेको छु? एडप्ट गरेको छु हैन। दुनियाँमा मानिसहरूले यी कुरालाई बुझ्दैनन्। उनीहरूको तो एडप्सन हो, एक अर्कामा काम कटारी चलाउने। मानव कुनै राजाले बच्चालाई गोदमा लिन्छ, एडप्ट गर्छ सुखको लागि, तर त्यो हो अल्पकालको सुख। सन्यासीले पनि एडप्ट गर्छन् नि। उनीहरूले भन्छन् यहाँ हाम्रो गुरु हुनुहुन्छ, उनले भन्छन् ये मेरा चेला हो। अब गुरु र चेलामा पनि के भयो? एडप्ट भयो। त कति एडप्सन छन्। पिताले बच्चालाई एडप्ट गर्छन्, उनलाई सुख त दिन्छन्, फेरि विवाह गराएर मानव दुःखको वर्षा दिन्छन्। गुरुको एडप्सन कति फर्स्ट क्लास हुन्छ। यो फेरि हो ईश्वरको एडप्सन, आत्माहरूलाई आफ्नो बनाउने। अहिले तिमी बच्चाहरूले सबैको एडप्सनलाई देखिरहेका छौ। सन्यासी भएर फेरि पनि गाउँछन् हे पतित पावन आउनुहोस्, आएर मलाई एडप्ट गरेर पावन बनाउनुहोस्। सबै भाइ भाइ हुन्, तर आएर आफ्नो बनाएपछि मात्र। भन्छन् बाबा म दुखी भएको छु। रावण राज्यको पनि अर्थ बुझ्दैन। पुतला बनाएर जलाइरहन्छन्। जस्तै कसैले दुःख दियो भने भन्छन् यसमाथि मुद्दा चलाउनु पर्छ। अब हरेकको के गरिन्छ त? मूर्ति बनायो बनायो, अब रावणको मूर्ति बनायो त्यसलाई चलाइन्छ पुतला बनाएर हैन। अब गणेश अस्ति भर्खरै गणेश चतुर्थी गयो नि हैन, गणेश उत्सव। त्यसमा यति ठुलो ठुलो गणेशको मूर्ति तयार गर्ने, उसलाई फेरि सिँगार्ने हैन, अनेक तरहको उसलाई सिँगार गरेर अनि फेरि लगेर के गरिदिने? विसर्जन गरिदिने, डुबाइदिने हैन। त त्यसको अर्थ त केही पनि थाहा छैन हैन। गर्नलाई यति मेहनत गर्छन् फेरि पनि अर्थ थाहै छैन।
त्यही त बाबा भन्नुहुन्छ रावणको पुतलाले त धेरै खर्च गराउँछ, अझै रावणको पुतला बनाउन अझै धेरै खर्च हुँदो रहेछ। मनुष्यले धेरै पैसा फाल्तुमा गुमाउँछन्। कति रात दिनको फरक छ, उनीहरू भट्किँदै दुखी हुँदै धक्का खाइरहन्छन्। हामीले अहिले श्रीमतमा श्रेष्ठचारी सत्युगी स्वराज्य पाइरहेका छौँ। श्रेष्ठ भन्दा श्रेष्ठ सत्युग स्थापना गर्ने शिव बाबाले हामीलाई श्रेष्ठ देवी देवता विश्वको मालिक बनाउनुहुन्छ। श्री श्री शिव बाबाले हामीलाई श्री बनाउनुहुन्छ। श्री श्री केवल एकलाई मात्र भनिन्छ, देवताहरूलाई श्री भनिन्छ। श्री श्री कसलाई भनिन्छ? शिव बाबालाई, हैन त। एउटा मात्रै श्री भएको देवी देवताहरू, किनकि उनीहरू पुनर्जन्ममा आउँछन् नि। वास्तवमा श्री भिकारी राजाहरूलाई पनि भन्न सकिँदैन। श्री भनेर त बाबाले के भन्ने, वास्तवमा भिकारी राजाहरूलाई पनि भन्न मिल्दैन त। श्री भनेको सिर्फ देवी देवतालाई भन्न मिल्छ, हैन। श्री श्री भनेको फेरि शिव बाबा, हैन। अहिले तिम्रो कति विशाल बुद्धि हुनुपर्छ। तिमीले जानेका छौ हामी यस पढाइद्वारा डबल सिरताज बन्छौँ। हामी नै डबल सिरताज थियौँ, अहिले त सिंगल ताज पनि छैन। छ त अहिले त सिंगल ताज पनि छैन। हामी यस पढाइद्वारा डबल सिरताज बन्छौँ। हामी नै डबल सिरताज थियौँ, अहिले सिंगल ताज पनि छैन। पतित छौँ नि, यहाँ प्रकाशको ताज कसैलाई लगाउन सकिँदैन, किनकि कोही पनि यहाँ पवित्र छैन। त्यही भएर कसैलाई पनि प्रकाशको ताज दिइँदैन। स्थूल ताज त त्यही पनि लगाउँछन्, हैन, क्षणिकको लागि के। त बाबा भन्नुहुन्छ हैन, यी चित्रहरूमा जहाँ तिमी तपस्यामा बसेका छौ त्यहाँ प्रकाशको ताज दिनु हुँदैन। तिमी डबल सिरताज भविष्यमा बन्नु छ। तिमी बच्चाहरूलाई थाहा छ हामी बाबाद्वारा डबल सिरताज महाराजा महारानी बन्नको लागि आएका छौँ। यो खुसी हुनुपर्छ, शिव बाबालाई याद गर्नुपर्छ अनि पतितबाट पावन बनेर स्वर्गको मालिक बन्छौँ। यसमा कुनै कष्टको कुरा छैन। यहाँ तिमी विद्यार्थीहरू बसेका छौ, त्यहाँ बाहिर मित्र सम्बन्धीहरू आदिसँग जाँदा विद्यार्थी जीवन बिर्सिन्छ, फेरि मित्र सम्बन्धीहरू याद आउँछन्। मायाको प्रभाव हुन्छ नि। होटलमा रहनाले राम्रो पढ्छन्, होस्टलमा रहनाले राम्रो पढ्छन्, बाहिर आउँदा जाँदा सङ्गदोषले बिग्रिन्छ। होस्टलमा रह्यो भने के हुन्छ त? राम्रो पढाइ हुन्छ, किनकि केही न केही त्यहाँ के हुन्छ, कडा हुन्छ। त फेरि बाहिर आउँदा जाँदा के हुन्छ? सङ्गदोषले बिगारिदिन्छ। यहाँबाट बाहिर गएपछि विद्यार्थी जीवनको नशा हराउँछ। पढाउने ब्राह्मणीहरूलाई पनि त्यहाँ बाहिर त्यति नशा हुँदैन जति यहाँ हुन्छ। यो हो हेड अफिस मधुबन। विद्यार्थीहरू शिक्षकको सामुन्ने हुन्छन्। गोरख धन्दा आदि केही छैन, रात दिनको फरक छ नि। कसैले त सारा दिनमा शिव बाबालाई याद पनि गर्दैन, शिव बाबाको सहयोगी बन्दैनन्। शिव बाबाको बच्चा बनेका हो भने सेवा गर, यदि सेवा गर्दैनौ भने मानौ कपुत बच्चा। बाबाले कस्तरी भन्नुपर्छ, शिव बाबाको बनेका छौ भने सेवा गर, यदि सेवा गर्दैनौ भने मानौ के हो, कपुत हो। बाबाले त जान्नुहुन्छ नि उहाँको कर्तव्य हो बाबालाई याद गर भन्ने। अनुसरण गर्यो भने धेरै धेरै कल्याण हुन्छ। विकारी सम्बन्ध त भ्रष्टाचारी छ, त्यसलाई छोड्दै जाऊ, त्यससँग सम्बन्ध नराख।
बाबाले त सम्झाउनुहुन्छ, तर कसैको भाग्यमा पनि हुनुपर्छ नि। बाबा भन्नुहुन्छ चाट राख्नु छ, यसबाट पनि धेरै कल्याण हुन्छ। बाबाको ज्ञान त सुन्यो, बाबाले सम्झाउनु त सम्झाउनु भयो, तर बाबासँग सम्बन्ध राख्नु भनेको पनि त्यो के हो? भाग्यको कुरा हो क्या, जो कोहीले कहाँ पाउँछन् त नि, होइन? त्यस कारणले बाबा भन्नुहुन्छ चाट राख्नु छ, यसमा नै धेरै कल्याण हुन्छ। कोही 1 घण्टा पनि मुस्किलले यादमा रहन्छन्, 8 घण्टा त अन्त्यमा पुग्नु छ। कर्मयोगिता हुने कसैलाई कहिले काहीँ उमङ्ग आउँछ अनि चाट राख्छ। बाबाले यति सजिलो तरिकाबाट ज्ञान दिनुभएको छ। जब कुनै पनि समय हामी एकदमै बिजी हुन्छौँ नि, म एकदम बिजी छु भन्ने सम्झिन्छ नि, त्यति बेला पनि हामी 1 सेकेन्ड पनि त्यो गर्न लागेको कामलाई स्टप गरेर बाबाको याद बाबा भन्यो भने पनि त्यसमा कमाइ छ नि, होइन? मुखबाट बाबा निकाल्नुमा पनि कमाइ छ। एउटा दिदीले भन्नुहुन्थ्यो कि जब तिमी एकदमै बिजी हुन्छ, जति बिजी भए पनि खानाको लागि त तिमीले छोड्दैनौ, छोड्छौ र? जति बिजी भए पनि खाना चाहिँ खाएकै हुन्छ, होइन? बिहानबाट बेलुकासम्म हामीले कतिचोटि खान्छौँ त? त्यो खाने समयमा पनि तिमीले याद गर्न सक्छौ। र तिमी यति बिजी भएर कर्म गरिरहेका छौ, कर्म नै गर्नु हो, होइन? बाबाले त हामीलाई टाइटल नै दिनुभएको छ कर्मयोगीको, होइन? त कर्मयोगी बन न तिमी। कर्म गर्दा गर्दै 1 सेकेन्ड पनि तिमी स्टप गरेर बाबा भनेर केही समय मौनमा रहन्छौ भने त्यसमा पनि कमाइ हुन्छ अरे क्या। त्योमा पनि जम्मा भयो, खातामा जम्मा भयो। त्यही भएर बाबुको याद गर्नु माने यो होइन कि सम्पूर्ण चिजलाई त्याग अनि थपक्क 1-1.5 घण्टा बसे मात्रै बाबुको याद हुने, यो होइन। जब केही समय एकदमै साइलेन्समा रहेर बाबा भनेर मात्रै तिमीले बाबा शब्द बोल्यौ, मुखबाट उच्चारण गर्यौ भने पनि त्यसमा कमाइ छ। दिदीले भन्नुहुन्थ्यो कि त भने जस्तै हेर्नु त त्यसमा त्यो पनि के भयो त चाटमा राख्न मिल्ने भयो, होइन? त्यस कारणले चाट राख्नु छ, यसमा नै धेरै कल्याण छ, तर यादमा रहन के छ त मुस्किल छ, होइन? बाबालाई याद गर्छौ त्यति फाइदा नै छ, जति बाबालाई याद गर्छौ त्यति नै के छ त फाइदा छ। गायन गरिएको पनि छ, अन्त्यकाल जो हरिको सिमरे बलबल अर्थ के हो? अन्तकालले जो हरिलाई सिमर गर्यो ऊ बलबल के हुन्छ त देव पद पाए भनेर भनेको छ। जसले देव योनिमा जानको लागि के गर्न पर्यो? हर कर्ममा बाबालाई याद गर्नु पर्यो। जसले राम्रोसँग याद गर्दैन, जन्म जन्मान्तरको बोझ जुन छ उसलाई बलबल पटक पटक जन्म दिएर साक्षात्कार गराएर फेरि सजाय दिन्छ। के गरिँदो रहेछ त? जसले जन्म जन्मान्तरको बोझलाई पटक पटक के गर्छ त? जन्म लिएर साक्षात्कार गराएर सजाय दिन्छ। जस्तै काशी कलवट खाँदा तुरुन्तै पापको साक्षात्कार हुन्छ। जस्तै काशी कलवट खाँदा के हुन्छ त? तुरुन्तै पापको साक्षात्कार हुँदो रहेछ। महसुस गर्छन् मैले पापको सजाय खाइरहेको छु। धेरै सजाय खान्छन् बाबाको सेवामा, जसले विघ्न पार्छ ऊ सजायको लायक छ। बाबाको सेवामा बाधा पार्छन् जसको राइट ह्यान्ड धर्मराज छ। बाबा भन्नुहुन्छ आफूसँग प्रतिज्ञा गर, किनकि बाबाको यादद्वारा नै तिमी पावन बन्छौ, नत्र हुँदैन। बाबाले प्रतिज्ञा गराउनुहुन्छ, गर नगर तिम्रो इच्छा।
जसले गर्छ उसले पाउँछ, धेरै छन् जसले प्रतिज्ञा गर्छन् फेरि पनि नराम्रो काम गरिरहन्छन्। बाबा के भन्नुहुन्छ? जसले बाबाको याद गर्दैन ऊ पावन कसरी बन्न सक्छ त? बाबाको यादबाट नै पावन बन्ने हो, नत्र हुँदैन। बाबाले प्रतिज्ञा गराउनुहुन्छ हैन? बाबाको काम त प्रतिज्ञा गराउने हो। गर नगर तिम्रो इच्छा हैन? जसले गर्छ उसले पाउँछ, जसले प्रतिज्ञा गरेर पनि गर्दैन उसले के गर्छ त? त्यसको फेरि सजाय खानु पर्यो अरे। भक्ति मार्गमा गाइरहन्छन् मेरो त एक दोस्रो न कोही। तर त्यो कुरा अहिले बुद्धिमा आउँछ, आत्माले किन यसरी गाउँदै आएको हो? सारा दिन गाइरहन्छन् मेरो त एक गिरिधर गोपाल दोस्रा न कोही। यो त सङ्गममा बाबा आएर आफ्नो घर लैजानुहुन्छ। कृष्णपुरीमा जानको लागि तिमी पढ्छौ नि, प्रिन्सेस कलेज हुन्छन् जहाँ प्रिन्सेसहरूले पढ्छन्। त्यो त हो हदको कुरा। कहिले बिरामी हुन्छन् कहिले मर्छन् पनि। यो त हो प्रिन्सेस बन्ने ईश्वरीय विश्वविद्यालय। बाबाले के गर्दै हुनुहुन्छ? राजकुमार राजकुमारी बनाउँदै हुनुहुन्छ। बाहिर पनि के हुन्छ त? राजकुमारी राजकुमारी पढ्ने कलेज नै खराब हुन्छ। त त्यहाँ फेरि कोही बिरामी हुन्छन् कोही मर्छन् हैन? कति मर्छन्। त यो भनेको के हो त? तिमी पनि राजकुमार राजकुमारी बन्ने ईश्वरीय विश्वविद्यालय हो हैन? राज्य हो नि। तिमी नरबाट नारायण बन्छौ। तिमीले बाबासँग वर्षा लिएर सत्यको प्रिन्सेस बन्छौ। बाबा बसेर कति मजाको कुरा सुनाउनुहुन्छ। याद रहनु पर्छ नि, कोही त यहाँबाट बाहिर निस्केपछि फस्छन्। बाबालाई याद पनि नम्बरवार गर्छन्। जसले धेरै याद गर्छ उसले अरूलाई पनि याद गराउँछ। बुद्धिमा यही रहनुपर्छ, कसरी धेरैको कल्याण गरौँ। बाहिरका प्रजाका दास दासी यहाँका फेरि राजाका दास दासी बन्छन्। पछि गएर सबै असल अथवा सबै साक्षात्कार हुँदै जान्छ। तिमीले पनि महसुस गर्छौ, अवश्य मैले पूरा पुरुषार्थ गरेको छैन। धेरै चमत्कार देख्छौ। जसले राम्ररी पढ्छ उनी राजा हुन्छ। जसले राम्ररी पढ्छ उनी के भन्छ त? राजा बन्छ। जसले बाबाले भन्नुभयो कि बाहिरका प्रजाका दास दासी यहाँ फेरि राजाका दास दासी बन्छन्। त यो सबै साक्षात्कार अन्तिममा बाबाले गराउनुहुन्छ। बाबाले कति भनिरहनुहुन्छ? सेन्टरलाई प्रदर्शनी सामग्री दिन्छु ताकि बच्चाहरूमा सिकाएर होसियार बनाउनु। अनि बाबाले बुझ्नुहुन्छ बिकेले सेवा गर्न जानेका छन्। सेवा गर्यौ भने उच्च पद पाउँछौ। त्यसैले बाबाले प्रदर्शनीको चित्र बनाउन धेरै जोड दिइरहनु भएको छ। यो चित्र बनाउन त धेरै साधारण छ। हिम्मत गरेर प्रदर्शनीको चित्र बनाउनमा मद्दत गर्नुपर्छ अनि बच्चाहरूलाई सहज हुन्छ। आफूलाई धेरै समझदार सम्झन्छन्। म धेरै राम्रो चल्छु। अरूलाई सोध्यो भने 10 कुरा सुनाउँछन्। मायाले धेरै चक्करमा पार्छ। बच्चाहरू त सेवा केवल सेवामा रहनुपर्छ। बाबा दयावान दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। त्यसैले बच्चाहरू पनि बन्नु छ। केवल बाबाको परिचय दिनु छ। बाबा भन्नुहुन्छ म एकलाई याद गर्यो भने नरकवासीबाट स्वर्गवासी बन्छौ। कति सहज छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने पतितबाट पावन बनेर तिमी शान्तिधाम सुखधाममा आउँछौ।
निश्चय छ भने फेरि देखाउनु पर्छ। लेख्छन् पनि अवश्य ब्रह्मकुमार कुमारीहरूले शिव बाबासँग वर्षा लिन्छन्। सम्झन्छन् यस्तो बाबाको त अवश्य बन्नुपर्छ, शरण पर्नुपर्छ। तिमी बाबाको शरणमा परेका छौ नि, अर्थात् गोदमा आएका छौ। बाबाले के गर्दै हुनुहुन्छ त अहिले हामीलाई शान्तिधाम सुखधाममा लैजानको लागि आउनु भएको छ। त निश्चय छ नि, लेख्नुपर्छ अवश्य पनि। त अवश्य ब्रह्मकुमार कुमारी शिव बाबाबाट वर्षा लिइरहेका छन्। त यो आफूले के गर्नु पर्यो, सम्झिनु पर्यो, बुझ्नु पर्यो के यो कुरा। त यस्तो बाबाको त अवश्य बन्नुपर्छ, शरण पर्नुपर्छ। तिमी बाबाको शरणमा परेका छौ, अर्थात् गोदमा आएका छौ। बाबाको शरण लिनु अर्थात् बाबाको गोद लिनु। अच्छा, मीठे मीठे सिकिरहँदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा।
शान्ति। शान्ति। बाबा धार्नको लागि मुख्य स्थानमा भन्नुहुन्छ। पहिलो पेड छ, बाबा समान दयावान, बाबा समान दयावान, दुःख हर्ता सुख कर्ता भन्नु छ। बाबा समान दयावान, दुःख हर्ता सुख कर्ता भन्नु छ। दूसरा पोइन्ट, संग दोषबाट आफ्नो धेरै धेरै सम्भाल गर्नु छ। संग दोषबाट आफ्नो धेरै धेरै सम्भाल गर्नु छ। एक बाबालाई नै अनुसरण गर्नु छ। एक बाबालाई नै अनुसरण गर्नु छ। धेरैको कल्याण गर्ने सेवा गर्नु छ। आफू त बन्यो, अरूलाई पनि के गर्नु पर्यो? आफ्नो त कल्याण भयो हैन, अरूको पनि कल्याण गर्नु पर्यो। धेरैको कल्याण गर्ने सेवा गर्नु छ। कहिल्यै अहङ्कारमा आएर, कहिल्यै अहङ्कारमा आएर आफूलाई धेरै समझदार सम्झिने, आफूलाई धेरै समझदार सम्झनु हुँदैन। संग दोषबाट आफ्नो धेरै धेरै सम्भाल गर्नु छ। एक बाबालाई नै अनुसरण गर्नु छ। धेरैको कल्याण गर्ने सेवा गर्नु छ। कहिल्यै अहङ्कारमा आएर आफूलाई धेरै समझदार सम्झनु हुँदैन। वरदान छ, संकल्पको इशाराद्वारा, संकल्पको इशाराद्वारा सारा कारोबार चलाउने, सारा कारोबार चलाउने, सदा प्रकाशको ताजधारी भव, सदा प्रकाशको ताजधारी भव। संकल्पको इशाराद्वारा सारा कारोबार चलाउने, सदा प्रकाशको ताजधारी भव। स्पष्टीकरण छ, जुन बच्चा सदा हल्का रहन्छ, जुन बच्चा सदा हल्का रहन्छ, उसको संकल्प र समय के हुँदैन होला? उसको संकल्प र समय कहिले व्यर्थ जाँदैन, कहिले व्यर्थ जाँदैन। कस्तो बच्चाको? जुन बच्चा सदा हल्का रहन्छ, उसको संकल्प र समय कहिले व्यर्थ जाँदैन। त्यही संकल्प उठ्छ, त्यही संकल्प उठ्छ जुन हुनेवाला छ, जुन हुनेवाला छ। जसरी बोलेर कुरालाई स्पष्ट गरिन्छ, जसरी बोलेर कुरालाई स्पष्ट गरिन्छ, त्यसैगरी संकल्पद्वारा, त्यसैगरी संकल्पद्वारा सारा कारोबार चल्छ, सारा कारोबार चल्छ। जब यस्तो विधि अपनाउँछौ, जब यस्तो विधि अपनाउँछौ अनि यो साकार वतन
अनि यो साकार वतन सूक्ष्म वतन बन्छ। जब यस्तो विधि अपनाउँछौ अनि यो साकार वतन सूक्ष्म वतन बन्छ। यसको लागि मौनको शक्ति, यसको लागि मौनको शक्ति जमा गर। साकार वतनलाई सूक्ष्म वतन बनाउन के गर्नु पर्यो? मौनको शक्तिलाई जमा गर्नु पर्यो। मौनको शक्ति जमा गर, प्रकाशको ताजधारी बन। मौनको शक्तिलाई जमा गरेर प्रकाशको ताजधारी बन्नु। फेरि एकचोटि छ, जुन बच्चा सदा हल्का रहन्छ उसको संकल्प र समय कहिल्यै व्यर्थ जाँदैन। त्यही संकल्प उठ्छ जुन हुनेवाला छ। जसरी बोलेर कुरालाई स्पष्ट गरिन्छ त्यसै गरी संकल्पद्वारा सारा कारोबार चल्छ। जब यस्तो विधि अपनाउँछौ अनि यो साकार वतन पनि सूक्ष्म वतन बन्छ। यसको लागि मौनको शक्ति जमा गर, प्रकाशको ताजधारी बन। स्लोगन छ, यस दुखधामबाट किनारा गर्यो भने, यस दुखधामबाट किनारा गर्यो भने के हुँदैन होला? के हुँदैन होला? यस दुखधामबाट किनारा गर्यो भने कहिल्यै दुःखको लहर आउन सक्दैन। कहिल्यै दुःखको लहर आउन सक्दैन। जब दुःखलाई नै किनारा गर्दैौ भने दुःखको लहर आउँछ त? आउँदैन। मलाई यस्तो दुःख भयो, मैले यति दुःख गर्नु पर्यो भनिन्छ नि हैन? जब त्यो दुःखलाई नै किनारा गरिदिन्छौ भने कहिल्यै पनि दुःखको लहर आउँदैन, आउन सक्दैन। अच्छा साथियों, आजको मिठे बच्चे, आफ्नो सच्चा सच्चा चार्ट राख्यो भने अवस्था राम्रो हुन्छ। चार्ट राख्नाले कल्याण हुँदै जान्छ। प्रश्न थियो, कुन चाहिँ स्मृतिले पुरानो दुनियाँबाट सहजै किनारा गराइदिन्छ? हामीले कल्प कल्प बाबासँग बेहदको वर्षा लिन्छौँ। अहिले फेरि हामीले शिव बाबाको गोद लिएका छौँ। वर्षा लिनको लागि बाबाले हामीले आफ्नो बनाउनु भएको छ। हामी सच्चा सच्चा ब्राह्मण बनेका छौँ। शिव बाबाले हामीलाई गीता सुनाइरहनु भएको छ। यस स्मृतिले पुरानो दुनियाँबाट किनारा गराइदिन्छ। ओम शान्ति। आज 22 नम्बरको हैन, 23 नम्बरको, हिजो 22 नम्बरको सुन्यौं त दादीको विशेषता 23 नम्बरको छ, योग युक्त दिव्यता सम्पन्न हर्षित चेहरा। योग युक्त दिव्यता सम्पन्न हर्षित चेहरा। दादीको चेहरा हेर्नु, जहाँ पनि एकदमै हर्षित चेहरा छ। दादी जी का चेहरा सदा योग युक्त और दिव्यता से संपन्न हर्षित दिखाई देता। वो याद की सब्जेक्ट पर पूरा अटेंशन देती है। जसरी हाम्रो चारवटा के छ सब्जेक्ट छ नि, ज्ञान योग धारणा सेवा। र त्यसमा दादीको यादको सब्जेक्टमा दादीले के गर्नुहुन्थ्यो? पूरा अटेंशन दिनुहुन्थ्यो। उन्हें सदा यही ध्यान रहता कि जो कर्म मैं करूंगी मुझे देख सब करेंगे। जसरी बाबाको पनि के थियो त? यही स्लोगन थियो। बाबाले कहिले पनि आफूलाई म वृद्ध भएँ, मैले सक्दिनँ, कहिले पनि बाबुको मुखबाट
होइन सदा के गर्नुहुन्थ्यो जब मैले गर्छु त बच्चाहरू सोध्दै गर्छु बच्चाहरूलाई गराउनु पर्दैन भन्नै पर्दैन होइन जब बाबाले कुनै पनि कार्य गर्न लाउनुहुन्थ्यो त सोध्दै सम्पूर्ण बच्चाहरू आएर 1 घन्टा लाग्ने कामलाई के हुन्थ्यो 10 मिनटमा खत्तम हुन्थ्यो होइन बाबा जहाँ पनि बस्नुहुन्थ्यो त्यस्तै दादी पनि के गर्नुहुन्थ्यो त सदा दादी जी कहती कि अच्छा उन्हें सदा यही ध्यान रहता कि जो कर्म मैं करूंगी मुझे देख सब करेंगे इसीलिए वो हर श्रीमत को दृढ़ता के साथ पालन करते ईश्वरीय मर्यादाओं पर पूर्ण रूप से चलती इसी से वो मर्यादा पुरुषोत्तम बन गई हर कर्ममा दादी के गर्नुहुन्थ्यो श्रीमत और दृढ़ताको साथ चल्नुहुन्थ्यो र ईश्वरीय मर्यादामा पूर्ण रूपमा चल्नुहुन्थ्यो त्यसकारणले दादी मर्यादा पुरुषोत्तम बन्नुभयो वो सदा कहती जितना हम मर्यादाओं में रहेंगे उतना बाप दादा की आशीर्वाद मिलेगी आशीर्वाद मांगने से नहीं मिलते स्वयं मर्यादा पुरुषोत्तम बनो तो स्वतः परमात्मा आशीर्वाद मिलेगी मर्यादाओं में रहना ही हमारा सच्चा धर्म धारणा है जब तिमी मर्यादा पुरुषोत्तम बनेर चल्छौ नि जति मर्यादा पुरुषोत्तम बन्छौ त्यति नै बाप दादाको आशीर्वाद सदा मिलेको हुन्छ हैन आशीर्वाद भन्ने चीज कोही मागेर पाउने होइन गरेर प्राप्त हुने हो हैन त जब तिमी स्वयं मर्यादा पुरुषोत्तम बन्छौ त स्वतै तिमीलाई परमात्मा आशीर्वाद मिल्छ मर्यादामा रहनु नै हाम्रो सच्चा धर्म हो र धारणा पनि हो अच्छा फिर एकचोटि छ दादी जी का चेहरा सदा योग युक्त और दिव्यता से संपन्न हर्षित दिखाई देता वो याद की सब्जेक्ट पर पूरा अटेंशन देती उन्हें सदा यही ध्यान रहता कि जो कर्म मैं करूंगी मुझे देख सब करेंगे इसीलिए वो हर श्रीमत को दृढ़ता के साथ पालन करती ईश्वरीय मर्यादा पर पूर्ण रूप से चलती इसी से वो मर्यादा पुरुषोत्तम बन गई वो सदा कहती जितना हम मर्यादा में रहेंगे उतना बाप दादा की आशीर्वाद मिलेगी आशीर्वाद मांगने से नहीं मिलती सिर्फ मर्यादा पुरुषोत्तम बनो तो स्वतः ही परमात्मा आशीर्वाद मिलेगी मर्यादा में रहना ही हमारा सच्चा धर्म और